यस भिडियोमा म तपाईहरुलाई घरमै बसेर तपाईकै मोबाइलबाट सजिलैसँग इलेक्ट्रोनिक डाइभर्सिटी भिजा लटरी जसलाई चाहिँ हामी ईडीभी लटरी भन्छौं त्यसको फर्म कसरी भर्ने भन्ने बारेमा जानकारी गराउँदै छु। तपाईले सजिलैसँग तपाई चाहे नेपालमा हुनुहुन्छ चाहे विदेशमा हुनुहुन्छ तपाईसँग इन्टरनेट र मोबाइल छ भनेदेखि तपाईले सजिलैसँग मोबाइलबाटै इलेक्ट्रोनिक डाइभर्सिटी भिजा लटरी ईडीभी को फर्म सजिलै भर्न सक्नुहुन्छ। र यस भिडियोमा म तपाईहरुलाई यसकै बारेमा जानकारी गराउने छु। तपाईले एउटा के कुरा बुझ्न जरुरी हुन्छ भनेदेखि डीभी फर्म निशुल्क छ, यसको लागि 1 रुपैयाँ पनि तिर्नु पर्दैन। त्यसको लागि तपाई चाहिँ कन्सल्टेन्सी नै जानुपर्ने अथवा मानिसहरुको भिडभाड हुने स्टलहरुमा गएर भर्दा मात्रै पढ्ने भन्ने जुन सोच्नु भएको छ एकदमै रङ हो। त्यो त्यसो हुँदैन। तपाईले सही तरिकाले इन्फर्मेसन राख्नु भयो र तपाईको फोटो सही तरिकाले मिलाउनु भयो भनेदेखि तपाईले घरमै बसेर मोबाइलबाटै आनन्दसँग भर्न सक्नुहुन्छ र त्यसरी पढ्ने चान्स अझ बढी हुन्छ। र यस भिडियोमा म तपाईलाई यसको बारेमा सिकाउने छु। र फर्स्टमा तपाईको मोबाइलमा रहेको एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। मैले चाहिँ क्रोम ब्राउजर ओपन गर्दै छु। तपाईकोमा क्रोम छ भने क्रोमबाट गर्नुस्, सजिलो छ। छैन भने अरु पनि प्रयोग गर्न सक्नुहुन्छ। र यहाँ गएर तपाईले dvlottery.state.gov भनेर हान्नुपर्ने हुन्छ। अथवा तपाईले लिंक याद गर्नु भएन भनेदेखि गुगलमा गएर तपाईले डीभी फर्म भनेर खोज्नु भयो भने त्यहाँनेर इलेक्ट्रोनिक डाइभर्सिटी भिजा लटरी भन्ने जुन लिंक भेट्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईले dvlottery.state.gov भन्ने लिंक भेट्नुहुन्छ। त्यहाँ जानु होला अनि यो पेज खुल्छ। यो पेज खुलिसक्यो भने तपाईले यहाँनेर डीभी को इन्स्ट्रक्सनहरु पढ्न सक्नुहुन्छ। यो पढ्नै पर्छ भन्ने छैन, तपाईले चाहेको केसमा चाहिँ पढ्न सक्नुहुन्छ। अनि यहाँनेर तपाईले मेन ध्यान दिनुपर्ने कुरा जुन फोटोको तपाईको इन्स्ट्रक्सनहरु छ, फोटो रिक्वायरमेन्ट एकदमै ध्यान दिनुपर्ने हुन्छ। कस्तो कस्तो फोटो चाहिन्छ, फोटोमा के नभएको हुनु पर्यो भन्ने धेरै रुलहरु छ। त्यो तपाईले मैले यसको बारेमा फोटो कसरी मिलाउने भन्ने यसभन्दा पहिले अर्को भिडियो बनाइसकेको छु। त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, जहाँ चाहिँ तपाईले मोबाइलबाटै सजिलैसँग मैले कसरी फोटो मिलाउने भन्ने बारेमा तपाईलाई सिकाएको छु। अनि तपाई पढ्न सक्नुहुन्छ। यहाँनेर यो फोटो एक्जाम्पलमा क्लिक गरेर फोटो कस्तो हुनुपर्छ भन्ने बारेमा फोटोको केही रुलहरु छ, कस्तो फोटो रिजेक्ट हुन्छ, कस्तो एक्सेप्ट हुन्छ। नर्मली तपाईले के बुझ्नु होला भनेपछि तपाईको अनुहार क्लियर भएको, जहाँ चाहिँ चस्मा नलगाएको, तपाईले चाहिँ कम्प्युटरबाट यताउता नबंगाएको, जुन कालो सेतो गोरो त्यस्तो नबनाएको, तपाईको नर्मल ड्रेसमा भएको फोटो, जो चाहिँ तपाईको दुवै साइडको कान देखिएको, कपाल देखिएको, घाँटी देखिएको टाइपको नर्मल फोटो चाहिँ तपाईले युज गर्नुपर्ने हुन्छ। यहाँनेर देख्न सक्नुहुन्छ यो फोटो इन्स्ट्रक्सनहरु कस्तो फोटो एक्सेप्ट गर्छ। यो चाहिँ यो माथि देखाएको यिनी फोटोहरु चाहिँ एक्सेप्ट गर्ने फोटोहरु जो हो, जो चाहिँ चस्मा नलगाएको, घाँटी यताउता चाहिँ सुन मालाहरु यताउता नभिरेको, नर्मल तपाईको ड्रेस जस्तो छ त्यस्तैमा खिचेको फोटोहरु छ। यहाँनेर देख्न सक्नुहुन्छ। तपाईले यसमा हेर्न सक्नुहुन्छ यो टिक लागेको भनेको यस्तो खालको फोटो एक्सेप्ट हुन्छ भन्छ। यहाँनेर कस्तो फोटो रिजेक्ट हुन्छ त्यो देख्न सक्नुहुन्छ। यहाँनेर तपाईले यहाँनेर यस्तो नबुझिने डिम फोटो अथवा तपाईको ब्याकग्राउन्ड अर्कै भएको, व्हाइट ब्याकग्राउन्ड ब्ल्याङ्क ब्याकग्राउन्ड नभएर अर्कै भएको, अथवा चाहिँ तपाईको एकापट्टिको भाग फोटोको एकापट्टिको भाग देखिएको अर्को साइडको नदेखिएको, यस्तो विभिन्न केसहरु यस्तो फोटोहरु चाहिँ रिजेक्ट हुन्छ। यसको बारेमा मैले भिडियो बनाइसकेको छु, कसरी मोबाइलबाट फोटो एडिट गर्ने र के कुराहरु ध्यान दिने भन्ने बारेमा। त्यो हेर्नु भएको छैन भने हेर्नु होला। र यहाँनेर म अब तपाईले कसरी फर्म भर्ने तिर लान्छु। अलिकति तल सार्नु भयो भने तपाईले यहाँनेर देख्नुहुन्छ इन्ट्री फर्म। यसमा चाहिँ बिगिन इन्ट्री भनेर देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु भयो भने यहाँनेर यो अथेन्टिकेसन कोड हुन्छ, यो कोड तपाईले राख्नुपर्ने हुन्छ। यदि तपाईको मोबाइलमा बुझेन भनेदेखि यहाँनेर माथि यो क्लिक गरेर फेरि त्यसलाई अर्को चेन्ज गर्न सक्नुहुन्छ। यसरी तपाईले बुझ्नु भएन भने यसरी तपाईले नबुझ्दासम्म चेन्ज गर्न सक्नुहुन्छ। र यो कोडलाई तपाईले यहाँनेर इनपुट दिनुपर्ने हुन्छ फर्स्ट स्टेपमा चाहिँ। त्यसको लागि यहाँनेर के छ म हेरेर दिदै छु। 3 तपाईकोमा फरक, मेरोमा फरक हुन्छ। यो चाहिँ जे तपाईकोमा आउँछ त्यही चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। र यसरी कोड राखेर सबमिट गर्नु होला। सबमिट गर्नुभयो भने यो चाहिँ हाम्रो फर्स्ट पार्ट खुल्छ। अब यहाँनेर हामीले एकदमै ध्यान दिएर भर्नुपर्ने हुन्छ। एकदमै यो फर्म भर्दाखेरि एकदमै ध्यान दिनु होला तपाईले। यसमा चाहिँ मिस्टेक भर्नुभयो भनेदेखि पछि तपाईलाई डीभी पर्यो भने पनि तपाई चाहिँ जान सक्नुहुन्न, तपाईको इन्फर्मेसन रङ छ भनेदेखि। अनि फर्स्टमा तपाईले यहाँनेर नेम राख्नुपर्ने हुन्छ, लास्ट नेम, तपाईको नाम जुन फ्यामिली नेम लास्ट नेम थर हुन्छ त्यो राख्नुपर्ने हुन्छ फर्स्टमा। यहाँ चाहिँ म राख्दै छु यसरी। अनि त्यसैगरी तपाईले यहाँनेर फर्स्ट नेम राख्नुपर्ने हुन्छ। तपाईको नाम के हो त्यो नाम राख्नुपर्ने हुन्छ फर्स्टमा। यसरी तपाईको नाम राख्नु होला यहाँनेर फर्स्ट नेममा। अनि त्यसपछि तपाईको मिडल नेम पनि हुन सक्छ, जस्तै राम बहादुर थापा अथवा सीता कुमारी पौडेल यस्तो हुन सक्छ। त्यो छ भने यहाँनेर मिडल नेममा राख्नुहोस्, छैन भने नो मिडल नेम गर्नुहोस्। अनि त्यसपछि अलिकति तल जानुहोस्। तल जानुभयो भने तपाईले यहाँनेर तपाई मेल कि फिमेल चुज गर्नुपर्ने हुन्छ। जस्तै अब यसरी मेल हो भने मेल, फिमेल हो भने फिमेलमा क्लिक गर्नु होला। अनि अलिकति तल जानुभयो भने यहाँ 3 नम्बरमा देख्न सक्नुहुन्छ बर्थ डेट, तपाईको डेट अफ बर्थ कति हो त्यो चाहिँ इंग्लिशमा राख्नुपर्ने हुन्छ। तपाईको पासवर्डमा कति
छ, अहिले त नागरिकताको पछाडि पनि हुन्छ, त्यो थाहा छैन भने गुगलमा गएर अनलाइन डेट कन्भर्टर भनेर सर्च गर्नु होला। त्यहाँ चाहिँ तपाईँले नेपाली डेट राखेर इङ्ग्लिस डेट पाउन सक्नुहुन्छ। र यहाँनिर तपाईँको इयर राख्नु होला। फर्स्टमा चाहिँ तल इयरमा चाहिँ इयर राख्नु होला, तपाईँको इयर कति हो, अनि यहाँनिर डे राख्नुपर्ने हुन्छ कति हो, अनि त्यसै गरी तपाईँले यहाँनिर मन्थ राख्नुपर्ने हुन्छ, कुन चाहिँ मन्थमा तपाईँ जन्मिनु भएको, यसरी राख्नु होला। यहाँनिर फर्स्टमा मन्थ, अनि सेकेन्डमा डे, अनि थर्डमा इयर राख्नु होला। यसरी राख्नुभयो भने अलिकति तल जानुभयो भने 4 नम्बरमा देख्न सक्नुहुन्छ तपाईँले सिटी वेयर यु वेयर बर्न, तपाईँ कहाँ जन्मिनु भएको त्यो सिटी राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँ एकदमै ध्यान दिनु होला, मैले भनेको एकदमै मैले जे भन्छु त्यही गर्नु होला। यहाँनिर चाहिँ तपाईँले सिटी राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको डिस्ट्रिक्ट होइन, यहाँनिर कन्ट्री पनि होइन, तपाईँको स्टेट पनि होइन, तपाईँको प्रदेश तिनीहरू चिज राख्ने होइन। यहाँनिर तपाईँको सिटी, सपोज म चाहिँ नारायणगढको हो, म चितवनको हो भनेदेखि मैले यहाँ चितवन राख्ने होइन कि मैले नारायणगढ सहर राख्नु पऱ्यो। तपाईँले चाहिँ तपाईँ कुन ठाउँको हो, त्यहाँनिर नगरपालिका होला अथवा के अरे गाउँपालिका होला अथवा उपमहानगरपालिका होला, त्यो राख्नु होला। तपाईँको पर्मानेन्ट एड्रेस राख्नु होला। यहाँनिर चाहिँ बर्थ सिटी तपाईँ कहाँ जन्मिनु भएको त्यहीँ राख्नुपर्ने हुन्छ। म चाहिँ नारायणगढ भनेर राख्छु। यहाँनिर RAYANGADH यसरी राख्नुपर्ने हुन्छ। यसरी राख्नुभयो भने तपाईँले यहाँनिर एकदमै ख्याल गर्नुलाई, त्यहाँनिर मैले जे भन्छु एकदमै ध्यान दिएर हेर्नु होला। अनि तपाईँले यहाँनिर 5 नम्बरमा देख्न सक्नुहुन्छ कन्ट्री वेयर यु वेयर बर्न, तपाईँ कुन कन्ट्रीमा जन्मिनु भएको। यहाँनिर तपाईँ विदेशमा भयो भने यहाँनिर तपाईँ जन्मेको कन्ट्री राख्नुपर्ने हुन्छ। यहाँनिर नेपाल भनेर अलिकति तल जानुभयो भने देख्न सक्नुहुन्छ नेपाल, यसरी क्लिक गर्नु होला। र अलिकति तल जानुभयो भने यहाँनिर तपाईँले 6 नम्बरमा देख्न सक्नुहुन्छ। यहाँ केही पनि गर्नु पर्दैन, यहाँ बाई डिफल्ट एसमै हुन्छ, यसमा केही नगर्नु होला। र अलिकति तल जानुभयो भने यहाँनिर इन्ट्रान्ट फोटोग्राफ भनेर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले फोटो राख्नुपर्ने हुन्छ। फोटो राख्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ, तपाईँले कस्तो फोटो राख्ने, के फोटोको रुलहरू, जो चाहिँ पछाडि ब्याकग्राउन्ड एकदम व्हाइट भएको, ब्ल्याक एन्ड व्हाइट सादा ब्याकग्राउन्ड भएको राख्नुपर्छ, कलर फोटो, चस्माहरू नलाएको फोटो। त्यो चाहिँ मैले कसरी फोटो एडिट गर्ने भन्ने यसभन्दा अगाडिको भिडियोमा बताइसकेको छु, त्यो भिडियोमा हेर्नु होला कसरी एडिट गर्ने। नर्मली म तपाईँलाई सर्टिङमा सिकाउँछु, यसलाई मैले मिनिमाइज गरेँ। फोटो कसरी एडिट गर्ने भनेदेखि तपाईँले गुगल प्ले स्टोरमा गएर डिबी लोटरी फोटो टुल भन्ने यो एप भेट्न सक्नुहुन्छ। यो एप इन्स्टल गर्नु होला र तपाईँकै मोबाइलमा भएको फोटो एडिट गर्नको लागि यतापट्टि देख्न सक्नुहुन्छ यो इमेज आइकन भएको, यहाँ क्लिक गरेर सपोज मैले चाहिँ मेरो यो डिबीमा म यो फोटो राख्न गइरहेको छु भनेदेखि यसरी फोटो चुज गर्नु होला। अनि यसरी जुम गर्नुभयो भनेदेखि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यो भित्रको ओभल भएको जुन गोलो गोलो सेप छ, यो ओभल सेप, यो चाहिँ हाम्रो फेसभरि पुरा जुन चिउरोदेखि निधारसम्मको भागमा मिलाउनु पर्ने हुन्छ। र यो बाहिरको ओभल सेप चाहिँ हाम्रो यो भित्र चाहिँ हाम्रो कपाल परेको हुनुपर्छ। र यता साइडमा भएको जुन यो दुईवटा धर्का देख्न सक्नुहुन्छ जहाँ चाहिँ हाम्रो कुम मिलेको हुनुपर्छ। र यसरी मिलाउनु भयो भने ओके गर्नु होला। यो फोटो अब मेरो ग्यालरीमा सेभ भइसकेको छ। अब त्यो फोटोलाई म यहाँ राख्न गइरहेको छु र यहाँनिर चुज न्यू फोटोमा, अथवा तपाईँसँग अलरेडी फोटो छ भने पनि तपाईँले राख्न सक्नुहुन्छ। यहाँनिर म चाहिँ फाइलबाट अहिले मैले चुज गरेको फोटो राख्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यो फोटोलाई मैले चुज गरेँ। यहाँनिर मेरो फोटो आइसकेको छ र तपाईँले पनि यही तरिकाले राख्न सक्नुहुन्छ। फोटो आइसक्यो भनेदेखि अब यहाँनिर तपाईँले 8 नम्बरमा देख्न सक्नुहुन्छ मेलिङ एड्रेस, तपाईँको एकदमै ध्यान दिएर भर्नुपर्ने हुन्छ। यहाँनिर एड्रेस यो ए नम्बरको केही गर्नु पर्दैन, बी नम्बरमा चाहिँ तपाईँको एड्रेस राख्नुपर्ने हुन्छ। तपाईँको एड्रेस जो चाहिँ नागरिकतामा छ, तपाईँको पर्मानेन्ट एड्रेस जहाँ हो त्यहीँको राख्नु होला, किनभने त्यो लिगल हुन्छ। अब जस्तै एड्रेस 1मा चाहिँ म चाहिँ नारायणगढ के अरे बुद्धनगर 10 नारायणगढ चितवनको हो भनेदेखि अब यहाँनिर फर्स्टमा मैले नारायणगढ BUDDHANAGAR बुद्धनगर यहाँनिर 10 भनेर राखेँ, बुद्धनगर 10। अनि त्यसै गरी मैले यहाँनिर के नारायणगढ भनेर राखेँ। यो फर्मेटमा राख्नु होला, NARAYANGADH नारायणगढ बुद्धनगर 10 नारायणगढ भनेर राखेँ। तपाईँले पनि अब सपोज तपाईँ पाल्पाको हुनुहुन्छ भनेदेखि तपाईँको त्यहाँको त्यो एरियालाई के भन्छ, जस्तै बसन्तपुर भन्छ भने बसन्तपुर 10 अथवा बसन्तपुर 9 त्यहाँको वडा कति छ, अनि त्यसपछि तानसेन भनेर यसरी राख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले डिस्ट्रिक्ट राख्ने होइन, तपाईँको मेन एरियाको नाम राख्ने हो। अनि यहाँनिर यो सी नम्बरको केही पनि गर्नु पर्दैन। अनि त्यसरी तपाईँले यहाँनिर डी नम्बरमा सिटी अथवा टाउन राख्नुपर्ने हुन्छ। म चाहिँ नारायणगढको हो भनेदेखि मैले यहाँनिर नारायणगढ भनेर राख्नु पऱ्यो, NARAYANGADH। यहाँनिर मैले NARAYANGADH नारायणगढ राखेँ। अब यहाँनिर डिस्ट्रिक्ट राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले डिस्ट्रिक्ट राखे पनि हुन्छ, कन्ट्री राखे पनि हुन्छ, अथवा तपाईँको स्टेटहरू जे राख्नुभयो नि हुन्छ। यहाँ चाहिँ डिस्ट्रिक्ट राख्नुहोस्, म चाहिँ चितवन भनेर राखेँ, CHITWAN।
यसरी चितवन राखेँ, तपाईँको कुन चाहिँ डिस्ट्रिक्टको त्यही राख्नु होला। अनि यहाँनिर तपाईँले पोस्टल कोड राख्नुपर्ने हुन्छ। तपाईँलाई नर्मल्ली पोस्टल कोड थाहा भएन तपाईँको जिल्लाको भनेदेखि तपाईँ गुगलमा जानुहोस्, अनि पोस्टल कोड अफ तपाईँ सपोज बुटोलको भनेदेखि पोस्टल कोड अफ बुटोल, अथवा तपाईँ धरानको हो भनेदेखि पोस्टल कोड अफ धरान भनेर खोज्नुहोस्, त्यहाँ गुगलमा भेटिन्छ। र म चाहिँ नारायणगढको पोस्टल कोड राख्न गइरहेको छु। यसरी तपाईँले त्यहाँनिर पोस्टल कोड खोजेर राख्नु होला, यहाँनिर राख्नुपर्ने हुन्छ। अनि यसरी पोस्टल कोड राख्नुभयो भने इनकेस तपाईँले पोस्टल कोड थाहै भएन, पोस्टल कोडै छैन भनेदेखि यहाँनिर तल नो पोस्टल कोड भन्ने छ, यसमा टिक लाउनु होला। मेरो चाहिँ पोस्टल कोड छ, त्यो कारणले म चाहिँ पोस्टल कोड राख्छु। तपाईँले पाउनु भएन भने गुगलमा गएर खोज्नु होला, मजाले पाउन सक्नुहुन्छ। यसरी पोस्टल कोड राख्नुभयो भनेदेखि तपाईँले अब यहाँनिर कन्ट्री चुज गर्नुपर्ने हुन्छ। जी नम्बरमा यहाँ चाहिँ नेपाल भनेर चुज गर्नुहोस्, अलिकति तल जानुहोस्, नेपाल कहाँनिर छ, अनि यसरी नेपाल चुज गर्नुहोस्। अनि नेपाल चुज गर्नुभयो भने अब 9 नम्बरमा तपाईँ चाहिँ अहिले कहाँ हुनुहुन्छ, अहिले तपाईँ कहाँ हुनुहुन्छ, अहिले नेपालमा हुनुहुन्छ अथवा विदेशमा पनि हुन सक्नुहुन्छ, तपाईँले विदेशबाट पनि भर्न सक्नुहुन्छ है। यसमा कन्फ्युज नहोला, तपाईँ चाहिँ विदेश हुनुहुन्छ, जुनसुकै देश, अहिले जहाँ हुनुहुन्छ त्यही राख्नुहोस्। म चाहिँ नेपालमै छु, त्यो भएर नेपाल राखेँ। अनि तपाईँको फोन नम्बर राख्नुपर्ने हुन्छ। यहाँनिर फोन नम्बर अप्सनलमा हुन्छ, तर तपाईँले फोन नम्बर राख्दा राम्रो तपाईँको कन्ट्री कोड सहितको नम्बर राख्नुहोस्, राम्रो हुन्छ। यसरी नम्बर राख्नुभयो भने तपाईँले यहाँनिर 11 नम्बरमा इमेल एड्रेस भनेर देख्न सक्नुहुन्छ। यहाँनिर एकदमै यो इमेल हामीलाई एकदमै उनीहरूलाई सपोज तपाईँलाई डिबी पऱ्यो भनेदेखि उनीहरूले इमेलको थ्रुबाट कन्ट्याक्ट गर्छ, फोन गर्दैन। त्यो कारणले तपाईँले युज गरिराख्ने इमेल, प्रयोग गरिराख्ने इमेल राख्नु होला, एकदमै ध्यान दिएर। त्यो जे पाए त्यो इमेल यसमा नराख्नु होला। अब तपाईँले यहाँनिर तपाईँको इमेल के हो त्यो इमेल राख्नुपर्ने हुन्छ। म चाहिँ मेरो इमेल राख्न गइरहेको छु। यसरी इमेल को फुल फर्ममा राख्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर तपाईँको इमेल के छ त्यही इमेल राख्नु होला, तपाईँले प्रयोग गरिराख्ने इमेल। र यसरी इमेल राख्नुभयो भने तपाईँले यसलाई तल पनि यही इमेल कन्फर्मको लागि राख्नुपर्ने हुन्छ। तपाईँको कन्फर्मको लागि यहाँनिर इमेल त्यही माथि जे तपाईँले इमेल राख्नुहुन्छ त्यही इमेल कन्फर्म गर्नको लागि राख्नुपर्ने हुन्छ। ध्यान दिएर राख्नु होला यहाँनिर। अनि यसरी राख्नुभयो भनेदेखि तपाईँलाई चाहिँ इनकेस पछि लक रहेछ, डिबी परिहाल्यो भनेदेखि तपाईँले चाहिँ यही इमेलको थ्रुबाट उनीहरूले कन्ट्याक्ट गर्छ। यसरी माथि जुन इमेल राख्नुहुन्छ त्यही इमेल राख्नु होला। यहाँनिर तपाईँले इमेल छैन भनेदेखि बनाउन सक्नुहुन्छ। तपाईँ चाहिँ google.com गएर त्यहाँनिर अथवा gmail.com गएर तपाईँले सजिलोसँग बनाउन सक्नुहुन्छ इमेल अकाउन्ट। यदि तपाईँले एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ भनेदेखि तपाईँसँग एउटा इमेल अकाउन्ट त अलरेडी हुन्छ नै। अनि यति गर्नुभयो भने तपाईँ यहाँनिर 12 नम्बरमा जान सक्नुहुन्छ। अब तपाईँले यहाँनिर कति पढ्नुभयो, तपाईँले कति, तपाईँको पढाइको लेभल कति छ त्यो राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले के ध्यान दिनु होला भनेदेखि मिनिमम पनि तपाईँले डिबी भर्नको लागि तपाईँ +2 भन्दा माथि हुनुपर्छ, +2 पास गरेको हुनुपर्छ। यदि तपाईँले +2 पास गर्नुभएको छैन भनेदेखि उनीहरूले कुन कुन फिल्ड भन्छ त्यो फिल्डमा तपाईँ मिनिमम 2 वर्ष काम गरेको हुनुपर्छ। नर्मल्ली अब तपाईँले यहाँनिर यो हाई स्कुल नो डिग्री भन्ने अप्सन छ, योभन्दा तल तपाईँले हाई स्कुल डिग्री भन्ने छ। यदि तपाईँ +2 गर्नुभएको छ, +2 पास हुनुहुन्छ भनेदेखि तपाईँले हाई स्कुल डिग्री भन्ने छ, यसमा क्लिक गर्नु होला। यो माथिको हाई स्कुल नो डिग्रीमा क्लिक नगर्नु होला, किनभनेदेखि त्यो भनेको तपाईँले +2 पास गर्नुभएको छैन भन्ने हो। यहाँनिर हाई स्कुल डिग्री +2 पास गर्नुभएको छ भने तपाईँले कुनै भोकेसनल ट्रेनिङहरू हुनसक्छ, सिटिभिटीको अथवा अरू कुनै ट्रेनिङहरू हुनसक्छ, त्यसको लागि यहाँनिर भोकेसनल स्कुल राख्न सक्नुहुन्छ। अनि तपाईँको युनिभर्सिटी तपाईँले ब्याचलर पास गर्नुभएको छ भनेदेखि यहाँनिर युनिभर्सिटी कोर्स, युनिभर्सिटी डिग्रीमा क्लिक गर्नु होला। र तपाईँले मास्टर पास गर्नुभएको छ भने यहाँनिर मास्टर डिग्रीमा क्लिक गर्नु होला, त्यो तपाईँको लेभल अनुसार गर्नु होला। अहिले सपोज तपाईँ चाहिँ +2 पास गरेको हुनुहुन्छ भनेदेखि यहाँनिर हाई स्कुल डिग्रीमा राख्न सक्नुहुन्छ, र ब्याचलर पास गरेको हुनुहुन्छ भने यहाँनिर युनिभर्सिटी डिग्री, म चाहिँ युनिभर्सिटी डिग्रीमा राखेको छु। अनि यति गर्नुभयो भनेदेखि तपाईँले अलिकति तल जानुभयो भने यहाँनिर 30 नम्बरमा देख्न सक्नुहुन्छ तपाईँ म्यारिड कि अनम्यारिड। तपाईँ अनम्यारिड हुनुहुन्छ भने यसरी अनम्यारिडमा क्लिक गर्नुहोस्। र फर्स्टमा म तपाईँ अनम्यारिड हुनुहुन्छ भनेदेखि कसरी गर्ने र त्यसपछि चाहिँ म्यारिड हुनुहुन्छ भनेदेखि कसरी गर्ने भनेर म तपाईँलाई सिकाउँछु। अनि त्यसै गरी यो दोस्रो नम्बरमा यदि तपाईँ म्यारिड हुनुहुन्छ, तपाईँको कोही श्रीमान अथवा श्रीमती बाहिर युएसमा हुनुहुन्छ भनेदेखि तपाईँले यो 3rd नम्बरको राख्नुपर्ने हुन्छ। र युएसमा हुनुहुन्न, युएसको सिटिजन छैन भनेदेखि तपाईँले यो 2nd नम्बरमा राख्न सक्नुहुन्छ। नर्मल्ली हामी नेपालीहरूले कि त अनम्यारिड हुन्छ कि त हाम्रो यो म्यारिड एन्ड माई स्पेस यो 2nd नम्बरको हुन्छ। र मैले अहिले फर्स्टमा चाहिँ अनम्यारिडलाई कसरी गर्ने अनि त्यसपछि चाहिँ म्यारिडले कसरी गर्ने भनेर सिकाउँछु। यहाँनिर अनम्यारिडमा राख्नु होला। तपाईँ अनम्यारिड हुनुहुन्छ भनेदेखि तपाईँ अविवाहित हुनुहुन्छ भनेदेखि, अनि यहाँ नम्बर अफ चिल्ड्रेन तपाईँले ब्ल्याङ्क छोडिदिनु होला। यहाँनिर तपाईँ अनम्यारिड हुनुहुन्छ भने यो केही गर्नु परेन, र कन्टिन्यूमा
क्लिक गर्नु होला। यसरी क्लिक गर्नुभयो भनेदेखि तपाईको एकचोटी यो अहिले हामीले भरेको सबै रिभ्यू गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले मजासँग अलिकति टाइम लगाएर भए पनि सबै के भर्नु भएको छ, स्पेलिङहरु ठीक छ कि छैन, अथवा तपाईको डेट अफ बर्थ सबै तपाईले इनपुट गरेको कुराहरु ठीक छ कि छैन सबै हेर्नु होला। यो मिस्टेकमा भयो भनेदेखि त पछि तपाईलाई प्रब्लम पर्न सक्छ इन केस टिभी पर्यो भने। यसरी तपाई कन्फर्म हुनुभयो भनेदेखि तपाईले यहाँनिर तल देख्न सक्नुहुन्छ सबमिट भन्ने, सबमिटमा क्लिक गर्नु होला। इन केस कतै मिस्टेक रहेछ, तपाईले मिस्टेक भेटाउनु भयो भनेदेखि यहाँनिर गो ब्याक टु पार्ट 1 मा क्लिक गरेर त्यहाँनिर चाहिँ तपाईले फेरि कुनमा मिस्टेक छ त्यो सच्याएर ओके गर्नुभयो भने यो पेज आउँछ र फाइनली तपाईले यहाँनिर सबमिटमा क्लिक गर्नु होला। सबमिटमा क्लिक गर्नुभयो भनेदेखि त्यहाँनिर तपाईको एप्लिकेसन सबमिटेड हुन्छ अनि त्यहाँनिर तपाईले कन्फर्मेसन नम्बर देख्न सक्नुहुन्छ अनि त्यसैगरी तपाईको नेम देख्न सक्नुहुन्छ अनि डेट अफ बर्थ तपाईले चाहिँ त्यसलाई स्क्रिनशट गरेर राख्नु होला। र स्क्रिनशट गर्नु भएन भनेदेखि पनि कतै कपीमा कतै नोटमा चाहिँ तपाईको कन्फर्मेसन नम्बर मिस्टेक नगरिकन अनि तपाईको डेट अफ बर्थ र तपाईको नेम के राख्नु भएको छ त्यो चाहिँ तपाईले ध्यान दिएर त्यहाँ राख्नु होला, जसबाट चाहिँ तपाईले पछि डिबीको रिजल्ट पब्लिश भइसक्यो भने हेर्न सक्नुहुन्छ। र अब म देखाउँछु जो चाहिँ हाम्रो म्यारिड हुनुहुन्छ, जो चाहिँ म्यारिड भइसकेको हुनुहुन्छ उहाँले कसरी भर्ने भन्ने बारेमा। त्यसको लागि तपाई अलिकति ब्याक गरेर यहाँनिर यो अनम्यारिड भन्ने ठाउँको सट्टा चाहिँ तपाई यहाँनिर म्यारिड एन्ड माई स्पाउस इज नट अ युएसए सिटिजन, तपाई यहाँनिर युएस को सिटिजन छैन है, त्यो चाहिँ युएस छैन भन्ने छ, तपाई चाहिँ म्यारिड हुनुहुन्छ भनेदेखि तपाईले यहाँनिर सेकेन्ड नम्बरको अप्सनमा टिक लाउनु होला। अनि त्यति गर्नुभयो भने अलिकति ब्याक गर्नु होला अनि तपाईको बच्चा-बच्ची कति छन् यहाँनिर राख्नु होला। सपोज तपाईसँग 2 जना बच्चा छन् अथवा 1 जना छन् भनेदेखि यहाँनिर राख्नुपर्ने हुन्छ र ती सबै बच्चा-बच्चीको फोटो तपाईले रेडी बनाएर राख्नु होला। सबैको फोटो राख्नुपर्ने हुन्छ, सबैको नाम डिटेलहरु राख्नुपर्ने हुन्छ। अनि सपोज 1 जना छ भने 1 जना अनि कन्टिन्यू गर्नु होला। कन्टिन्यू गर्नुभयो भनेदेखि यहाँनिर अब तपाईले तपाईको यहाँनिर श्रीमतीको अथवा श्रीमानको नाम राख्नुपर्ने हुन्छ, लास्ट नेम के छ त्यो राख्नु होला। अनि यहाँनिर फर्स्ट नेम के छ त्यो राख्नु होला। यहाँनिर मिडल नेम के छ त्यो राख्नु होला, छैन भने नो मिडल नेम गर्नु होला। अघि तपाईको भर्दा के गर्नुभयो त्यही। अनि बर्थ डेट मन्थ कुन हो, डे कुन हो, इयर कुन हो त्यो राख्नु होला। अनि यहाँनिर तपाईको श्रीमान हो भने मेलमा लगाउनु होला र श्रीमती हो भने फिमेलमा लगाउनु होला। अनि त्यसैगरी बर्थ सिटी के हो त्यो राख्नु होला। अनि यहाँनिर अघि हामीले जे भर्यौं त्यो सबै कुरा यहाँनिर तपाईको उहाँको श्रीमान अथवा श्रीमतीको फोटो चुज गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ बच्चाको भर्नको लागि चाहिँ तपाईले यहाँनिर तपाईको बच्चाको थर के हो, फर्स्ट नेम के हो, मिडल नेम छ भने मिडल नेम राख्नु होला, छैन भने नो मिडल नेममा क्लिक गर्नु होला। र यहाँनिर तपाईको बच्चाको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ इङ्ग्लिसमा, यो पनि ध्यान दिएर राख्नु होला। अनि यहाँनिर तपाईको बच्चा छोरा हो कि छोरी हो, मेल छोरा हो भने मेल, छोरी हो भने फिमेलमा टिक लगाउनु होला। र तपाईले यहाँनिर तपाईको बच्चा कहाँ जन्मेको यहाँनिर त्यो लेख्नु होला। सिटी तपाईको जसरी भर्नुभयो सेम त्यही प्रोसेसले भर्ने हो, कन्फ्युज नहुनु होला, त्यो भएर मैले यहाँ भरिन। अनि यहाँनिर बच्चा कहाँ जन्मेको त्यो चाहिँ नेपाल हो भने नेपाल अथवा बाहिर कतै जन्मेको भनेदेखि त्यो राख्नु होला। अनि तपाईको यहाँनिर बच्चाको फोटो पहिला चाहिँ फोटो तपाईको बच्चाको वाइफको अथवा हस्बेन्डको सबैको फोटो रेडी बनाउनु होला। अनि यहाँनिर तपाईको उहाँको फोटो तपाईले राख्नु होला। यहाँनिर फोटो राख्नु भयो भनेदेखि तपाईले यहाँनिर कन्टिन्यू गर्नुभयो भनेदेखि त्यहाँनिर एकचोटी रिभ्यू गर्ने अप्सन आउँछ, एकचोटी सबै चेक गर्नु होला सही छ छैन। सही छ भनेदेखि त्यहाँनिर कन्फर्म भन्ने अप्सन अथवा सबमिट भन्ने अप्सन छ अघिको जस्तै, त्यहाँ क्लिक गर्नुभयो भनेदेखि तपाईको फर्म सबमिट हुन्छ। र त्यहाँ तपाईले कन्फर्मेसन नम्बर प्राप्त गर्न सक्नुहुन्छ, एउटा मात्रै नम्बर प्राप्त गर्न सक्नुहुन्छ। तपाईले फ्यामिलीहरु सबैको भरे पनि जुन कन्फर्मेसन नम्बर तपाईले अलिकति ध्यान दिएर राख्नु होला। कन्फर्मेसन नम्बर तपाईको नेम अनि त्यसपछि तपाईको डेट अफ बर्थ चाहिँ नोटबुकमा अथवा कतै प्रिन्ट गरेर राख्न सक्नुहुन्छ, जसबाट चाहिँ डिबी रिजल्ट पब्लिश भइसक्यो भनेदेखि तपाईले सजिलैसँग हेर्न सक्नुहुन्छ र आफुलाई डिबी पर्यो परेन थाहा पाउन सक्नुहुन्छ। यस भिडियोमा मैले तपाईहरुलाई ईडीबी फर्म घरमै बसेर मोबाइलबाटै सजिलै कसरी भर्ने भन्ने बारेमा सिकाएँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो परेन त्यसको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरेर जानकारी दिनु होला। कुनै पनि प्रब्लम आयो भने कमेन्ट गर्नु होला र आनन्दसँग कन्फ्युज नभएर मैले सिकाएको प्रोसेसले तपाईले फर्म भर्नुभयो भनेदेखि तपाईको लागि तपाईले डिबी को अवसर प्राप्त गर्न सक्नुहुन्छ, पढ्न सक्छ, तपाईको लकको कुरा हो र यो तरिकाबाट तपाईले सजिलैसँग मोबाइलबाटै डिबी फर्म भर्न सक्नुहुन्छ।